नमस्कार कार्यक्रम सरोकारमा स्वागत छ म श्वेता सिन्हा विद्यालय क्षेत्र शान्ति क्षेत्र घोषणा भएको 5 वर्ष हुँदा पनि शैक्षिक संस्थाहरू आन्दोलन र हडतालबाट पूर्ण रूपमा मुक्त भने हुन सकिरहेका छैनन् कुनै न कुनै बहानामा विभिन्न समूहले पटक पटक शिक्षण संस्था बन्द गर्ने गरेका छन् यसरी हुने हडतालबाट देशभरका 80 लाखभन्दा बढी विद्यार्थी पढ्न पाउने अधिकारबाट वञ्चित हुने गरेका छन् निजी विद्यालयले चर्को भर्ना शुल्क लिएको जथाभावी विदेशी विश्वविद्यालयको सम्बन्धन लिई मनपरी ढङ्गले सञ्चालन गर्ने अनुमति दिएको लगायतका सधैँ उठाइरहने मागलाई शैक्षिक हडतालको कारण देखाउने गरिएको छ तर यथार्थमा विभिन्न राजनैतिक दलले आफ्ना राजनैतिक स्वार्थ पूरा गर्नका लागि शैक्षिक हडताल गर्ने गरेको यथार्थ लुकेको छैन विद्यार्थीको हक अधिकारका लागि भन्दै गरिने दाउपेचको शिकार स्वयं विद्यार्थी नै बनिरहेका छन् तपाईँ हामीसँग प्रत्यक्ष सरोकार राख्ने यही विषयमा केन्द्रित भएर आज हामी सरोकारमा बहस गर्नेछौँ आज हामीसँग हुनुहुन्छ शिक्षा मन्त्रालयका प्रवक्ता डाक्टर हरि लमसाल त्यसै गरी पत्रकार केदारनाथ कोइराला नमस्कार त्यस्तै गरी हामीसँग अर्का अतिथि हुनुहुन्छ पूर्ण बहादुर सिंह अध्यक्ष क्रान्तिकारी विद्यार्थी सङ्गठन नमस्कार यहाँहरू सम्पूर्णलाई स्वागत छ धन्यवाद म कार्यक्रम सुरु गर्न चाहन्छु पत्रकार केदारनाथ कोइरालाज्यूबाट यो विभिन्न बहानामा पटक पटक शैक्षिक क्षेत्रमा हुने हडतालको यथार्थता र लुकेका कुराहरू के छन् यो विद्यार्थी सङ्गठनहरू अहिलेसम्म देखिएको हतियार मात्रै हुन् राजनीतिक दलको पर्दाभित्र बसेर विद्यार्थी सङ्गठनहरूलाई अगाडि राख्ने पर्दाभित्र राजनीतिक दल हुन्छन् एउटा राजनीतिक दल भन्दिनँ अहिले नेत्रविक्रम चन्दको राजनीतिक दल मात्रै भन्दिनँ योभन्दा अगाडिका काङ्ग्रेस एमाले माओवादी सङ्गठनै नभएको राप्रपा यिनीहरूका पनि आफू पर्दाभित्र बस्ने र विद्यार्थी सङ्गठनलाई अगाडि सार्ने त्यो न्यु चाहिँ के हो त भन्दा विश्वविद्यालयहरूले सम्बन्धन दिएका अनुमति बिना चलेका स्कुल शुल्क महँगो हो भन्ने यिनै कुराहरू लिएर तर वास्तवमा टेबलमा बसेर वार्ता गर्ने हो भने यो कुनै लजिक छैन उनीहरूसँग कुनै त्योसँग अहिले भनेका कुराहरूसँग तारतम्य हुँदैनन् नियमित रूपमा चलेका विषयमा ए गलत हो भन्ने कुरा कि औल्याउन सक्नु पऱ्यो वार्ताको टेबलमा बसिसकेपछि अनि सबैभन्दा चाहिँ हतियार के हो त भन्दाखेरि बन्द हडताल बन्द हडतालबाट राजनीतिक स्वार्थ पुरा हुन्छ राजनीतिक दल सत्तामा पुग्ने आफ्नो दलको प्रचार गर्ने र त्यो राजनीतिक दल जुन जनतामा गइसकेको हुँदैन त्यो राजनीतिक दलले बन्द गर्यो भनेपछि विद्यार्थी सङ्गठन अगाडि आए भनिसकेपछि स्कुल सञ्चालकहरूको बस तोडफोड हुने डर अभिभावकहरूलाई आफ्ना बालबालिका घर आउँछन् आउँदैनन् के हुने हो बाटा जलाइदिने हुन् कि भन्ने त्रास यी सबै कुराहरूले गर्दाखेरि चाहिँ अभिभावकहरू विद्यार्थी पठाउँदैनन् शिक्षकहरू पढाउन जाने अवस्थामा छैनन् कक्षा कोठामा जान सक्ने अवस्था हुँदैन किनभने विगतको हामीले देखेकै छौँ र यता स्कुल सञ्चालकहरू बल्ल बल्ल भवन बनाएको हुन्छ तोडफोड गरेर जलाइदिन्छन् यी सबै कुराहरू त्रास फैलाएर आफ्नो दललाई अगाडि ल्याउने अन्तर्गत त सत्ता चलाउने सत्तामा आउने र सत्ताको राजनीतिको कारण नै विद्यार्थी सङ्गठनहरू आजसम्म देखेका 36 सालदेखि अहिलेसम्मका विद्यार्थी आन्दोलन एकादुई केही निरङ्कुश व्यवस्थाका विरुद्ध भएका छन् बाँकी सबै सत्ता स्वार्थका लागि पर्दाभित्र दलहरू बसेर पर्दा बाहिर विद्यार्थीलाई अगाडि फेस देखाएर हिँडेका छन् तर ती विद्यार्थी सङ्गठनले आजसम्म केही पाएका छैन हामीले देखिरहेका छौँ त्यस्ता विद्यार्थी सङ्गठनहरू जुन पार्टीले हराएर काम गरेका छन् ती सङ्गठनहरूले राखेका माग वार्ताको टेबलमा बस्दाखेरि हल्का देखिएका छन् आजसम्म पनि ती वार्ताका टेबलहरूमा बस्दाखेरि कुनै निचोडमा पुगेको अवस्था हामीले देखेका छैनौँ मागलाई हतियार बनाएर भित्रको अन्य स्वार्थ पूर्ति अन्य स्वार्थ पूरा गर्छन् र राजनीतिक दलहरू यतिसम्म कि विद्यार्थी सङ्गठन अगाडि सरिसकेपछि जुन शक्ति पनि झुक्छ र जसलाई पनि तहलाउन सकिन्छ र जो पनि मान्छ भन्ने बलको अगाडि सबै यो त कानुनले राज्य चलाउनु पर्ने हो तर बलले राज्य चलाएको छ पूर्णजीमा आउन चाहन्छु के उहाँले भने जस्तै सत्यता हो हिजो पनि जुन हिजो र आज यहाँले बन्द आह्वान गर्नुभएको छ शैक्षिक संस्था हडताल गर्नुभएको छ यसको यो शिक्षा क्षेत्र सुधारको माग हो या तपाईँहरूले चन्दा लिनका लागि यो बन्द आह्वान गर्नुभएको भन्ने पनि कुराहरू आइरहेका छन् स्वयं शिक्षकले नै भनेका छन् के हो यथार्थ होइन हामीले हाम्रा मागहरूको बारेमा हाम्रो आन्दोलनको औचित्यको बारेमा हामीले आम जनता आम विद्यार्थीहरूको बिचमा धेरै पटक धेरै विभिन्न माध्यमहरूबाट यसलाई हामीले प्रश्न गरिसकेका छौँ जहाँसम्म अब विद्यार्थी आन्दोलन राजनीतिक स्वार्थको लागि भन्ने जो कुरा छ अब हामीले 2007 सालदेखि यहाँसम्म आइपुग्दाखेरि विभिन्न परिवर्तनहरू गङ्गालालले प्रजातन्त्रको आवाज उठाउने कुरा त्यो कुनै राजनीतिक स्वार्थ थिएन त्यो देश र जनताको स्वार्थ नै थियो
हितमा नै थियो त्यसपछिका विभिन्न चरणका आन्दोलनहरू भए जस्तै चिनियामान काजीले तपाईको राष्ट्रियताको आवाज उठाउँदाखेरि चिनियामान काजीको आफ्नो निजी स्वार्थ भन्ने त्यहाँ केही थिएन त्यसैले अहिले आउँदाखेरि हामीले यो राजनीतिक पार्टीको कुनै पर्दा भित्र बसेर भन्दा पनि हाम्रा सत्र बुधे मागहरूले प्रष्ट रूपमा बुझी मानौँ प्रष्ट तपाईँले यो भन्दाखेरि हिजोको घटना हेरौँ न जस्तो हिजो तपाईँहरूले शैक्षिक हडताल आह्वान गर्नुभयो तर विभिन्न शैक्षिक संस्थानमा गएर छापामा शैलीमा तोडफोड गर्नुभयो चन्दा मागेको शिक्षकहरूले स्वयं बताइरहेका छन् के भन्नुहुन्छ यसलाई कसरी स्पष्टीकरण होइन यो यस्तो छ यो चन्दा मागेको होइन हामीले त के हो भने निजी स्कुल कलेजहरूले चर्को शुल्क लिए त्यो खारेज गर्नुहोस् भनेर मागेको हामीले विपन्न जनताका छोराछोरीहरूले गरिब जनताका छोराछोरीहरूले छात्रवृत्ति पाएका छैनन् छात्रवृत्तिमा चाहिँ निष्पक्षता भएन पारदर्शिता भएन त्यो चाहिँ तपाईँले राज्यले ग्यारेन्टी गर्नु पऱ्यो भन्ने कुरा हामीले मागेका छौँ हामीले चन्दा मागेका छैनौँ चन्दा माग्ने हाम्रो सङ्गठनको अहिले कुनै त्यस्तो अभियान पनि छैन र हामीले त्यो तल्ला तहका कमिटीहरूलाई हामीले त्यो निर्देशन पनि दिएका छैनौँ जहाँसम्म आन्दोलनको अवज्ञ गरेको खण्डमा हामीले अब त्यो प्रकारको प्रतिरोध हुन्छ भन्ने कुरा त हामीले साउन 12 गतेको पत्रकार सम्मेलनमै हामीले यो कुरा चाहिँ पहिले अग्रिम जानकारी गरेको हो त्यसै विभिन्न प्रचारका माध्यमहरू अपनाउँदै हामी जाँदाखेरि तपाईले जुन शैली अपनाउनु भयो त्यो सही हो तपाईँको बुझाइमा न हामीले अब शैलीको कुरा गर्दाखेरि त हामीले हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो कि हाम्रो आन्दोलन मानौँ अलिकति सशस्त्र अथवा सशक्त प्रकारको आन्दोलन हो भन्ने कुरा त्यो हाम्रो चाहिँ यो चरणबद्ध सङ्घर्षले प्रष्ट्याइसकेको छ हामी पत्रकार सम्मेलन गर्छौँ हामी अन्तर्क्रिया गर्छौँ हामी शिक्षा मन्त्रालयमा पुग्छौँ हामी शिक्षा विभागमा पुग्छौँ हामीले हाम्रा मागहरू त्यहाँ लिएर जान्छौँ हामी वार्ताको टेबलमा हामी पुग्छौँ त्यसपछि जब त्यहाँबाट कुनै चाहिँ सुनवाई नभइसकेपछि हामी यो बाध्यतावश आम शैक्षिक हडतालतिर जानुपर्ने डाक्टर हरिलम्सालजी के भन्नुहुन्छ उहाँले वार्ताको टेबलमा पुग्छौँ तै पनि कुनै उपाय नलागेर बन्द हडतालमा उत्रिएको भन्नुभयो यस्तो यो हिजो र आजको बन्द त उदाहरण मात्र हो पछिल्लो समय पटक पटक यस्ता घटनाहरू भइ नै रहेका छन् सरकार कति गम्भीर छ यो विषयमा कति गम्भीरताका साथ काम गरिरहेको छ अब 2065 सालमा विद्यालय शान्ति क्षेत्र भनेर सबै राजनीतिक दलहरूले हस्ताक्षर गर्नुभएको छ राजनीतिक दलका प्रमुखहरूले त्यसमा हस्ताक्षर गर्नुभएको छ नभए प्रतिनिधिले गर्नुभएको छ अब हामी कहाँ के देखियो भने त्यो हस्ताक्षर गरेको मसी सुक्न नपाउँदै यो शान्ति क्षेत्र भनेको सरकारमा भएको दलको मात्रै जस्तो देखियो कि त्यो सबै दलले मान्नुपर्ने मैले अमुक दलको कुरा गर्दिनँ अहिले हिजो र आजको हडतालकोमा आउँछु कुरा अब जो सरकारमा छ उसको मात्रै शान्ति क्षेत्र हो भन्ने जस्तो देखियो अब यहाँ भनाइ र गराइको भिन्नता छ नम्बर एक नम्बर दुई जो आन्दोलन गर्न भनेर आउनुहुन्छ नि उहाँहरू रेडिमेड तरिकाले आउनुहुन्छ कि यो बुझाइहालौँ माग अब त्यसपछि भए पनि नभए नि हाम्रो कार्यक्रम गर्ने हो भन्ने ढङ्गले आउनुहुन्छ त्यसो भएर पनि सोलुसन नआउने आन्दोलन गर्ने भनेर शिक्षा मन्त्रालयमा माग आइसकेपछि शिक्षा मन्त्रालयले रेस्पोन्स गर्छ गरेको छ हिजो पनि गरेको थियो आज पनि गर्छ र भोलि पनि गर्नुपर्छ जस्तो यही घटनालाई लिउँ उहाँहरूले 17 गते चाहिँ मागपत्र दिनुभएको छ माननीय मन्जुलाई सम्बोधन गरेर दिनुभएको छ अब सामान्य प्रशासनिक भाषामा के भन्न सकिन्थ्यो भने मन्जुलाई लेखेको चिठी मन्जु हुनुहुन्न मन्जुले तोक्लाएपछि मात्रै अगाडि जान्छ भन्न सकिन्थ्यो तर हामीले त्यो गरेनौँ हामीले 23 गते सरकारको तर्फबाट वार्ता टोली गठन गऱ्यौँ 24 गते उहाँहरूसँग माग्यौँ 27 गते वार्तामा बस्यौँ 28 गते उहाँहरूसँग नै अन्तर्क्रियामा गएर म स्वयं नै 4 घन्टा बसेको छु उहाँहरूसँग र सरकारको तर्फबाट योपल्ट हामीले यो आन्दोलन फिर्ता लिएर वार्तालाई पनि निरन्तरता दिउँ तत्काल पुरा गर्न सकिने माग पनि पुरा गरौँ र थप विषयमा पनि छलफल गर्दै जाउँ भनेर सरकारले निर्णय गरेर शिक्षा मन्त्रालयले निर्णय गरेर पत्रबाट पनि अनुरोध गरेका छ अब शिक्षा मन्त्रालयले हिजोको बन्दमा आजको बन्दमा भोलिका बन्दमा गर्न सक्ने भनेको के हो त भन्दा संवादलाई निरन्तरता दिने हो त्यसलाई अनुरोध गर्ने हो वार्ता कमिटी गठन गर्ने हो बस्ने हो त्यो काममा त शिक्षा मन्त्रालयले गरिरहेछ तर राजनीतिक दलहरू के भयो नेपालमा भने एकदम सम्मानका साथ भन्न पर्छ मैले चाहिँ मुलुक चलाउनु त राजनीतिक दलले नै हो तर भनाइमा एउटा कुरामा एउटा देखियो सत्तामा हुँदा त्यो विद्यालय शान्ति क्षेत्र यसको यसले कार्यान्वयन गर्नुपर्छ भन्ने भयो बाहिर हुँदाखेरि अब त्यो हिजो सही गरेका कुरा बिर्सने पद्धति देखियो सबैको यसको उसको भन्ने छैन जबसम्म सबै राजनीतिक दलले विद्यालय शान्ति क्षेत्र हो विद्यालयमा बालबालिकाले पढ्न पाउनुपर्छ यिनको पढाइमा ह्याम्पर गर्नु हुँदैन यिनलाई चाहिँ यो डर त्रासमा राख्नु हुँदैन भनेर आत्मादेखि नै स्वीकार आउँदैन नि अनि यस्तै भइरहेको छ अनि शिक्षा मन्त्रालयले फेरि पहल गर्छ त्यो रेडिमेड फ्रेम छ त्यो रेडिमेड फ्रेममा त वार्ता गरेर पनि निकास निस्कँदैन गरिआएको पनि हो र अहिले पनि हामी वार्तामै छौँ केदारजी दुवैजनाको कुरा सुन्नुभयो सरकारले सकभर प्रयास गरेको छ भन्दै हुनुहुन्छ
लम्सालजीले उहाँले होइन सरकारले कुनै व्यवस्था गरेन त्यही भएर हामी बाध्य भएर आन्दोलन गर्न अघि सर्यौँ भन्दै हुनुहुन्छ। खासमा अब समस्या कहाँनिर छ? समस्या चाहिँ के देखियो भने लोकतन्त्र गणतन्त्र आइसकेपछि सडकमा सबैभन्दा ठुलो आवाज उठाउनेको कुरा छिटो सुन्ने, सानो कुरा गर्ने बित्तिकै त्यसको पनि कुरा सुन्नुपर्छ भन्ने सरकारले त्यो कुरालाई चाहिँ व्यवस्था गर्ने त्यसको सङ्गठन छैन, त्यसको चाहिँ मान्छेहरू कोही आउँदैनन्, त्यसको आवाज है न त्यता नलागे पनि त्यसको सङ्गठन ठुलै छैन किन हेर्ने भन्ने पनि छ, त्यो खालको देखिएको छ। सडकमा बुलन्द आवाज निकाल्यो त्यसको भोलिपल्ट सल्युसन हुन्छ, सडकमा आवाज निक्लेन त्यसको सल्युसन हुँदैन। तर यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरो के हो भने सडकमा आवाज निकाल्दैमा, सडकमा ठुलो शक्ति प्रदर्शन गर्दैमा संसार सबैलाई दुःख दिने कुराहरू चाहिँ गर्नुहुन्न भन्ने चाहिँ राजनीतिक दल र त्यसका भातृ संस्थाहरूले बुझ्न आवश्यक छ। हामी सबै अभिभावक हौँ, पूर्णजीको पनि त छोराछोरी पढ्छन्, नभए भाइ बहिनीहरू पढ्छन्, आज सबै बालबालिका घरमा छन्, घरमा बसाउनु परेको छ, अफिस जानेहरूलाई ठुलो समस्या परेको छ, घरमा बालबालिका छोड्नु परेको छ, छोराछोरी छोड्नु परेको छ, शिक्षकहरू काम पाएका छैनन्, शिक्षकहरूले पढाउनु जाने कक्षा कोठामा पाएन, कोर्स पुरा हुँदैन, यो तल्लो इसिडी कक्षा शिशु कक्षादेखि विद्यावारिधिसम्मका विद्यार्थीहरू तपाईँले आफैले भनिसक्नुभयो 80 लाखभन्दा बढी विद्यार्थी प्रभावित छन्। तर यो अहिले सरकारले व्यवस्थापन गर्न नसकेकै कारण हो त यो समस्या आएको? सरकारले व्यवस्थापन गर्न नसकेको भनेर टोटल भन्ने अवस्था त छैन, सरकारले व्यवस्थापन त गर्नैपर्छ, सरकारकै दायित्व हो सबै कुराहरू। तर सरकारलाई सबै कुरा भनिरहँदाखेरि आन्दोलनकारी पक्षले पनि, आन्दोलन जसले गरिरहेको छ उसले पनि सबैलाई पीडा पर्ने कुरामा त कम्ती यहाँ छोड दिन सक्नुपर्छ। राजनीतिक दलहरू सबै बसेर सही छाप गरिसकेपछि अब हामी विद्यालयलाई शान्ति क्षेत्र बनायौँ, बालबालिकालाई हामीले शान्ति क्षेत्र भन्यौँ, ती बालबालिका ओसार्ने चाहिँ गाडी एम्बुलेन्स सरहलाई हामीले मान्यता दिउँ भनेर सही छाप गरेका छ, मसी नसुक्दै जलाउन निक्लिनुहुन्छ भनेपछि त्यो गाडीमा त हाम्रै बालबालिका पढ्छ के भन्नुहुन्छ? यहाँहरूले यहाँलाई पनि त अवगत होला नि विद्यालय क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गरेको वार्ता पनि बस्नुभयो अरे तर पनि फेरि बन्द हडतालमा उत्रिनु, यो लामो इतिहास हेरौँ न, बन्द हडतालले त केही उपलब्धि हासिल भएको छैन शैक्षिक सुधारका लागि त न होइन। अब विद्यालय शान्ति क्षेत्र घोषणा गर्नुभन्दा यो सरकारले विद्यालय कुरु क्षेत्र घोषणा गर्दा पनि हुन्छ जस्तो लाग्छ होइन, त्यो एउटा सपिङ कम्प्लेक्सको रूपमा त्यसलाई घोषणा गर्दा पनि हुन्छ होइन, जहाँ ठुलो मुनाफा आर्जन गरिन्छ, जहाँ चाहिँ ब्रह्मालुट गरिन्छ होइन। विद्यालय अब चाहिँ तपाईँको हामी हाम्रो शैक्षिक हडतालको कारणले हाम्रा मागका कारणले विद्यालयमा अशान्ति हुने भन्ने कुरा होइन, हामीले विगततिर फर्किनेकालमा पढ्न पाउने अधिकार नै अधिकारबाटै वञ्चित भयो होइन, पढ्न पाउने अधिकारको कुरा गर्दै गर्दाखेरि अहिले कति लाख बालबालिकाहरू सडक छापको रूपमा बाल श्रमिकको रूपमा छन् भन्ने त्यो हेक्का राज्यले राख्नुपर्छ, हामी सबैले राख्नुपर्छ। र अहिले चाहिँ तपाईँको कक्षा एकमा भर्ना भएका विद्यार्थीहरू चाहिँ तपाईँको एसएलसीसम्म पुग्दाखेरि कति प्रतिशत विद्यार्थीहरू मात्रै त्यहाँसम्म पुग्छन्, अथवा 12 कक्षासम्म जाँदाखेरि कति प्रतिशत विद्यार्थी चाहिँ अहिले चाहिँ उत्तीर्ण भइराखेको छ अथवा क्लास चाहिँ निरन्तर गरिराखेको छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। त्यसमा हामीले हाम्रो मागको कारणले हामीले तिनै विद्यार्थीहरूको हक र अधिकारको बारेमा विद्यालय शान्ति विद्यालय शान्ति क्षेत्रको कुरा त हामीले स्वीकारिराखेका छौँ होइन, तर व्यवहारमा हामीले के हो भने व्यवहारमा त्यो प्रकारको हामीले परिणाममा हेर्ने भन्दा पनि कारण हेर्नु पर्यो, त्यहाँ बर्मा लुट छ, राज्य समस्या समाधान गर्न नखोज्ने, बन्द हडतालले समस्या समाधान होइन, वार्ताबाट हामीले समाधान खोज्न नखोजेको कुरा के भयो त? जस्तै हामीले 2072 चैत अन्तिम सातातिर हामीले त्यति बेला त शिक्षा, अहिले त अब हाम्रो हरि सरले शिक्षा मन्त्रीको कुर्सी खाली छ भन्नुभयो, हामीले शिक्षा मन्त्री र मन्त्रालयको सचिवलाई सम्बोधन गरेर मागपत्र हामीले बुझाएका छौँ। चैतमा हामीले 4 बुँदे मागपत्र बुझाएका थियौँ, ती 4 बुँदे मागहरू जो थिए ती मागहरूको ठिक विपरीत निर्णय गरेर त्यो कार्यान्वयनमा चाहिँ त्यति बेला शिक्षा मन्त्रालय आर्थिक चलखेलको आधारमा लाग्यो। जस्तै हामीले के भनेका थियौँ भने यो सिबिएसई को सम्बन्धन लिएका सिबिएसईको पाठ्यक्रम पढाउने नेपालको राष्ट्रियता र नेपालको सार्वभौमिकतामाथि चाहिँ मानौँ एउटा नाङ्गो चाहिँ नाच नाच्ने त्यस्ता स्कुलहरूलाई राज्यले चाहिँ छुट दिनुहुँदैन, नेपालको मानौँ कानुन पनि नमान्ने ऐन पनि नमान्ने नेपाल राज्यलाई चाहिँ नस्वीकारेर जो चाहिँ शिक्षण संस्थाहरू सञ्चालन गरिरहेछन् तिनीहरूलाई चाहिँ तपाईँले एउटा दायरामा ल्याउनुहोस् भनेर हामीले भन्दाखेरि उहाँले तिनीहरूलाई चाहिँ के गर्नुभयो भने जस्ताको तस्तै स्वीकृति प्रदान गर्नुभएको छ, त्यो आर्थिक चलखेलको आधारमा भएको छ, यसको हामीले प्रमाण पेश गर्नु परे पनि हामी तयार छौँ। हरि लम्सालजी के भन्नुहुन्छ? उहाँले ठुलो आरोप लगाउनु भयो।
अब यस्तो हुन्छ, अब नेपालमा विदेशी कोर्स सञ्चालन गर्ने झन्डै 100 संस्था छन्। त्यो के बिर्सन हुँदैन हामीले भने, हिजोको कानुनी आधारहरू पुरा गरेर सञ्चालन गरेका हुन्। अब त्यसमा कस्तो पाठ्यक्रम छ, कसरी सञ्चालन भइरहेछ भनेर शिक्षा मन्त्रालयले पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशकको संयोजकत्वमा एउटा कमिटी पनि गठन गरेका छ विद्यालय शिक्षाको हकमा। राज्यले त कानुनी प्रक्रियाबाट काम गर्नु पऱ्यो नि त, सरकारले त कानुन पुर्याएर विधि पुर्याएर काम गर्नु पऱ्यो नि। अब त्यो विदेशी पाठ्यक्रम चलेको ठाउँमा पाठ्यक्रम चाहिँ नेपालको हित अनुकूल हुनेछ कि छैन, विदेशी के कस्तो छ, त्यसले नेपालको राष्ट्रियतालाई के गर्छ भनेर जब हामीले त्यो एउटा समिति पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशकज्यूकोमा बनाइसकेपछि त रिपोर्टलाई त कुर्नु पऱ्यो। त्यस्तै यो उच्च शिक्षा सञ्चालन गर्ने पनि संस्थाहरू छन्, तिनीहरूको लागि पनि छाता ऐनमा स्पष्ट व्यवस्था गरेका छौँ। छाता ऐन चाहिँ एकीकृत उच्च शिक्षा ऐन मन्त्री परिषदबाट पास भयो, शिक्षा मन्त्रालयमा छ, तिनलाई नियमन गर्नुपर्छ, तिनलाई कडाइका साथ हाम्रो नियमनको दायरामा ल्याउनुपर्छ भनेर शिक्षा मन्त्रालयले लागिरहेछ। त्यो अहिलेको होइन, 25 वर्षदेखिको मुद्दा हो यो, 25 वर्षदेखिको मुद्दा हो, सधैँ लागि पनि रहेछ। त रिजल्ट के देखिँदैन? रिजल्ट देखियो नि अहिले त, हामीले जुन विदेशी खुला प्रकृतिका कार्यक्रमहरू विद्यालय शिक्षामा चल्न नदिने भन्यौँ, कक्षा 11-12 पनि नेपालमै खुला पद्धतिका कार्यक्रमहरू चल्नुपर्छ भन्यौँ, यी विगतमा आएका मागहरूलाई सम्बोधन गर्दै र सुधार गर्नुपर्छ भन्ने ढङ्गबाटै गएको हो। यो एउटा सकारात्मक कुरा भयो होला, तर अन्य धेरै विषयहरू जसरी अहिले समय समयमा विद्यार्थी सङ्गठनहरूले पनि उठाउँदै आएका कुराहरू छन्, यो निजी शैक्षिक संस्थाहरूको मोनोपोली मन परिछ, यो स्वीकार्नुहुन्छ यो यथार्थ? अब निजी संस्थाहरू नियमनमा नियमनको पूर्ण दायरामा छैनन् त्यो मैले स्वीकार्नुपर्छ, विशेष गरेर शुल्क र मापदण्डको हकमा। हामीले विद्यालयहरू निजी विद्यालयहरू सञ्चालनलाई मापदण्ड तोक्यौँ, मापदण्ड बमोजिमको शुल्क निर्धारण हुनुपर्छ भनेर अनुगमन पनि गऱ्यौँ, र त्यसले केही विद्यालयहरूलाई अहिले हामीले कारवाहीको दायरामा पनि ल्याएछौँ है। अब उहाँहरूको त्यसमा के असहमति थियो भने, यो मापदण्ड हाम्रो अनुकूल छैन, हामीलाई त बन्दै गर्दा हुन्छ भन्ने थियो। हामी उहाँहरूसँग पनि छलफलमै थियौँ, र त्यो सरकारले स्वीकृत गरेको मापदण्ड पालना गर्दिन भन्न त कसैले पनि पाइँदैन, मापदण्ड पालना गर्नै पर्छ, शुल्क पनि त्यसले दिएको शुल्क दिनै पर्छ। शुल्कको कुरा गर्दाखेरि यहाँ दुईवटा कुरा छ कि, सबैले बुझिदिनै पर्ने के छ भने, एका निजी विद्यालयहरू अभिभावकबाट विद्यार्थीबाट लिने शुल्कबाट चल्ने हो। अब शिक्षकलाई पनि सुविधा के दिनुपर्छ, शिक्षक कर्मचारीलाई हामीले के भनिरहेछौँ निर्देशिकामा भने, नेपाल सरकारले दिएको सुविधा दिनुपर्छ भनिरहेछौँ हामीले, जुन तलब नेपाल सरकारले निर्धारण गर्यो न्यूनतम तलब त दिनुपर्छ नि। त्यो तलब कहाँबाट आउँछ भन्दा, तिनै अभिभावकले तिरेको शुल्कबाट आउँछ। अब अहिले शुल्क बढी हुनु हुँदैन, त्यो त्यसमा राज्यले बढी लिनुपर्छ दिनुपर्छ भन्ने पनि छ नि, हिजोको दिनमा भएकोलाई हामीले करेक्सन पनि गरेका छौँ। तर अब शुल्क लिँदै गर्दा फेरि त्यो शिक्षकको तलब सुविधाको कुरा पनि गर्नु पऱ्यो, शिक्षा मन्त्रालय त त्यहाँबाट पनि भाग्न मिल्दैन। त्यसो भएर यो दुईवटाको बिचमा निजी विद्यालय, शिक्षकहरू, शिक्षा मन्त्रालय र विद्यार्थीहरू, यो चार पक्ष रह्यो नि, चार पक्ष। अब अहिले के गर्यौँ, विद्यार्थी, शिक्षक र शिक्षा मन्त्रालय भएर आयो भन्ने निजीको आरोप छ निर्देशिका। यो चार पक्ष त कोही न कोही सहमतिमा त आउनु पऱ्यो नि, सहमति नआउँदा गर्ने कारवाही अर्को पाटो, त राज्यले फेरि कारवाही गर्दा नि विधि र प्रक्रिया त पुर्याउनु पऱ्यो नि। त्यसकारण हामी केमा थियौँ भने, एउटा कुरा के, सर्वसाधारणको एकजना सर्वसाधारणको हिसाबले मैले पनि हेर्दाखेरि, कुनै पनि निजी विद्यालयले कारवाहीमा परेर मैले शुल्क घटाएँ भनेको कुरा वा कुनै समाचार वा जानकारी मैले चाहिँ पाएको छुइनँ, सायद अरूले पनि पाउनु भएको छैन। यस्तो हुन्छ, हामी कहाँ के हुन्छ भने, यो पब्लिक सिस्टमको कुरा गरौँ, छात्रवृत्ति विद्यालयमा गएर कुनै विद्यार्थी सङ्ख्याभन्दा बढी गयो भने कुनै पनि विद्यालय बढी गयो भन्न आउँदैन, टेक्स्ट बुक बढी गयो भन्न कोही पनि आउँदैन, पुगेन भने त्यो चाहिँ आउँछ र मिडियामा पनि त्यो विषय चाहिँ आउँछ। र निजी विद्यालयको शुल्कको कुरा गर्नुहुन्छ भने, गत वर्ष यस्तै छलफलमा म पनि थिएँ, र गत वर्ष एक महिनाको शुल्क मिना गर्दा मैले 100% गरेँ भन्न मैले नि सक्दिनँ, तर गत वर्ष हामीले लिएको शुल्क समायोजन त गऱ्यौँ, त्यो कुरो त त्यसलाई त सरकारले गरेका कुरा मानिदिनु पऱ्यो नि त सबैले, तर हुनुपर्थ्यो, 100% विद्यालयहरूले फिर्ता गर्नुपर्थ्यो, सकिएन होला। तर अहिलेको राजनीतिक सङ्क्रमण, अहिलेको यत्रो सरकारवालाहरू पक्षहरूलाई सहमतिमा लिएर जानुपर्ने बेलामा भएका उपलब्धि जोगाउँदै नयाँ पनि गर्नुपर्नेछ, नियमन पनि गर्नुपर्ने अवस्था छ। त्यसो भएर निजी विद्यालय सञ्चालनमा नेपालमा अझै पनि समस्या छ। केदारजी, यहाँले लामो समय शिक्षा क्षेत्रमा रहेर शिक्षाको बारेमा कलम चलाउनु भयो, जसरी अहिले समस्याहरू र विषयहरू उठिरहेका छन्, यी समस्याहरूको समाधान गर्ने उपायहरू के हुन सक्ला? यसको एउटै उपाय शिक्षा मन्त्रालय आफैले गर्न सक्छ,
यो चाहिँ समस्या पनि शिक्षा मन्त्रालयले खडा गरेको हो यसको समाधान पनि शिक्षा मन्त्रालयमा छ किन छ भने शिक्षा मन्त्रालयको सबभन्दा तल्लो तह जिल्ला शिक्षा कार्यालय छ जिल्ला शिक्षा कार्यालयले नियमन गर्छ अनुमति त्यसैले दिन्छ त्यसले अनुमति दिएको कुरालाई त्यसलाई सुपरभाइजर हेर्ने काम निरीक्षण गर्ने काम ठीक छ छैन भन्ने काम विभागले गर्छ र विभाग भन्दा पनि अझ तल्लो निकाय छ क्षेत्रीय शिक्षा निर्देशनालय त्यसले पनि हेर्छ अहिले शिक्षा मन्त्रालयका जति पनि निकायहरू छन् तिनीहरू काम गरेर बसेका छैनन् बेकामै भएका छन् हाम्रा जति पनि स्रोत व्यक्तिहरू छन् कामै पाएका छैनन् काम गरेकै छैन लगायो भने पनि गरेका छैनन् बिनीहरूले कामै गरेका छैनन् अझ त्यो आरबी भन्ने जुन शिक्षा मन्त्रालयमा छ त्यो शिक्षा मन्त्रालय अन्तर्गतको त्यसले काम गरेको छैन काहीँ पनि काम देखिएको छैन त्यस्तो सरुवा गरेर अर्को जिल्ला पठाउने भनेर एकचोटि हल्लाखल्ला मचायो शिक्षा मन्त्रालयले त्यसले काम गरेको छैन अब शिक्षा मन्त्रालयले किन समस्या खडा गर्यो भन्दाखेरि जुन विद्यालयले तोकेको मापदण्ड विपरीत काम गरेको छ त्यसलाई कारवाही गर्न कुनै दायाँ बायाँ हेर्नु पर्दैन तर हुन्छ के त भन्दा विभागले एक थोक भनिदिन्छ मन्त्रालयले अर्को थोक भनिदिन्छ क्षेत्रले अर्को थोक भनिदिन्छ तल काम गर्न सक्ने अवस्था छैन फेरि राजनीतिक दलहरूको आफ्नो आफ्नो स्वार्थ छ सबै राजनीतिक दलसँग मिसिएका सङ्गठनहरू विभिन्न खालका मान्छेले स्कुल खोलेका छन् र अर्को समस्या के हो त भन्दा शिक्षा मन्त्रालयले बढी लिनेलाई कारवाही गर्छु भनेर हुङ्कार त छुट्छ देखाउँछ तर के हो त भन्दाखेरि कारवाही गर्ने के आधार त अन्तत्व गत्वा धेरै कारवाही 25,000 जरिवाना संस्था खारेज आजसम्म भएको छैन यति अर्को एउटा व्यथिति भएको कुराहरू जस्तो जिल्ला शिक्षा कार्यालयहरूले निजी स्कुलहरूलाई अनुमति दिन्छ चलाउनलाई जिल्ला शिक्षा कार्यालयले निजी स्कुललाई अनुमति भनेको चैतमा दिनुपर्छ त्यसले आएर असार साउनमा दिँदाखेरि पनि जायज भइरहेछ भदौमा दिँदा पनि भएको छ मङ्सिरमा दिँदा पनि भएको छ भनेपछि यो व्यथिति त्यहीँबाट भएको छ शिक्षा मन्त्रालयले चाह्यो भने जति पैसा लिनुपर्ने निजी विद्यालयले त्यति मात्रै लिन सक्छ त्यसले चाहेर लिन सक्दैन बढी शिक्षा मन्त्रालयले नचाहेर हो त्यहाँ समस्या के छ भने शिक्षा मन्त्रालयका एकजना कर्मचारीलाई भन्दिनँ म टोटल हेर्दा के देखिन्छ त भन्दा त्यहाँका कर्मचारीहरू पनि उनीहरूसँग नजिक छन् यो हातमा जसरी ट्युमर पलाउँछ एउटा मासुमा अर्को यो सामुदायिक स्कुलसँग सँगै गाँसिएर निजी स्कुल खोलिएका छन् सामुदायिक स्कुलमै पढाउने टिचरले खोलेको छ त्यो त अपरेसन गर्दा सक्छ नि त डक्टरले त जसरी मासु काटिदियो त्यो ट्युमर त हटाउँछ त्यो ट्युमर हो अहिले जहाँ तहीँ देखिएको छ त्यो शिक्षा मन्त्रालयले अपरेसन गर्न सक्छ तर नगरेको परिस्थिति के हो त भन्दा फेरि मन्त्रालयलाई भनिरहँदा देशको परिस्थिति पनि ठिक छैन मन्त्रालयले गर्न त खोज्छ भोलि एउटा कर्मचारी कारवाहीमा पर्छ डर छ नि उनलाई त्यस कारणले पनि उसले कारवाही गर्न सकेको छैन सबै कुरो ठिकठाकसँग अगाडि चल्ने हो भने न उहाँहरूले यो हडताल गर्नुहुन्थ्यो न यो बढी शुल्क भयो भने अभिभावक कराउनु पर्थ्यो न केटाकेटी घरमा राख्ने परिस्थिति आउँथ्यो सधैँ केटाकेटी पूर्णजी जस्तो यहाँ अहिले केदारजीले भनेअनुसार भित्रभित्रै पनि मिलोमतो हुन्छ विभिन्न राजनैतिक दलहरूले चाहिँ विद्यार्थीलाई अगाडि सारेर त्यो आवरणमा चाहिँ आफ्नो पोलिटिक्स गरिरहेका हुन्छन् यो मागलाई लिएर फेरि पनि यो कुरा आयो यसलाई यदि अस्वीकार गर्नुहुन्छ यहाँ भने बन्द नै किन त शिक्षा जो शान्ति क्षेत्र घोषणा भइसकेको छ स्कुलमा बन्द विश्वविद्यालय विद्यालय बन्द गरेर मात्र माग पुरा हुन्छ त तपाईँहरूले अर्को कुनै बाटो देख्नु भएन र माग पुरा गराउने नै हामी त धेरै लामो समय मैले भने नि चैतदेखि हामी निरन्तर हाम्रा मागहरू हाम्रा आवाजहरूलाई नेपाली विद्यार्थीहरूको आवाजहरूलाई हामीले मागको रूपमा शिक्षा मन्त्रालयमा हामी बार बार गइरहेको ठिक छ तपाईँले त्यो पहल पनि गर्नुभयो तपाईँहरूले तर जुन अहिले एउटा सबैले भन्ने गरेका छन् जसरी शिक्षकहरूले पनि आफै पनि स्वयं के भन्ने गरेका छन् सञ्चालकहरूले पनि 5-6 लाख चन्दा दिनुपर्छ भनेर फोन आयो त्यसपछि यति दिनमा ठिक पारेर राख्नुहोस् चन्दा होइन भने हामी बन्द गर्छौँ र कसैलाई पनि इभन सञ्चालकहरूलाई पनि थाहा छैन कुन समूहले बन्द गर्यो के का लागि बन्द गर्यो होइन यो चन्दाको लागि भन्ने कुरा त यो झुट कुरा हो कुन शिक्षकले के आधारमा कुन इन्टेन्सनमा उहाँले भन्नुभयो भन्ने कुरा त्यो अलिक फरक पाठ हो होइन जहाँसम्म अब यो बन्द किन गरियो भन्ने कुरा हुँदाखेरि हामीले अब रामबहादुर भन्ने व्यक्ति हस्पिटल किन आएन भन्ने हुँदाखेरि ऊ निरोगी छ भन्ने हुन्छ कि त्यहाँदेखि यो बन्द किन भयो भने समस्याहरू यो जल्दा बल्दा समस्याहरूलाई हामी जसरी राज्य हामी मुख दर्शक भएर बस्न सक्दैनौँ भनेर हामीले आफ्नो जिम्मेवारी हाम्रो आफ्नो भूमिका पनि हो भनेर चाहिँ हामीले एउटा त्यो जागरण पैदा गर्नको लागि एउटा दबाब सिर्जना गर्नको लागि एकैछिन मैले यहाँलाई रोकेँ हिजो पनि बन्द गर्नुभयो आज पनि बन्द गर्नुभयो उपलब्धि के पाउनुभयो नै उपलब्धि यस्तो हुन्छ उपलब्धि अब राज्य अझै त्यो ढङ्गले चाहिँ मानु नलायक एउटा चाहिँ ढङ्गले चाहिँ अगाडि बढ्छ भने हामी 1 गतेदेखि नयाँ चरणको सङ्घर्षमा हामी जान्छौँ
किनभने हामी यो यो त आरोप लगाउने कुरा भयो नि तपाईहरुले त उपलब्धि त हात पार्नु भएन नि सिधै हेरौ न हैन उपलब्धि त केही पनि हात पार्दैन मैले भने नि नेपालको विद्यार्थी आन्दोलन वास्तवमा यो राष्ट्रियताको पक्षमा यो जनतन्त्रको पक्षमा यो जनजीविकाको पक्ष पार्टी आन्दोलन हो नेपालको विद्यार्थी आन्दोलन भनेको त्यो आन्दोलन हो र अहिले हामीले आउँदाखेरि के हो भने यो जनजीविका का कुराहरु छन् जनतन्त्रका कुराहरु छन् मानव राष्ट्रियताका कुराहरु छन् हाम्रो मागमा यी सबै कुराहरु छन् हामीले भनेको के हो भने यो राज्यको नीति तर जुन बाटो यहाँले अवलम्बन गर्नुभयो नि त्यो गलत हो र तपाईहरुले ठाउँ कहाँ नि पुष्टि गर्न दिइरहनु भएको छ भने पार्टीको राजनीतिक स्वार्थ पुष्टि गर्नलाई यो आन्दोलन गरेको कहाँ नि ठाउँ दिइरहनु भएको छ भने भन्नको लागि जसरी उपलब्धि शून्य छ तै पनि तपाईहरु निरन्तर यही बाटो अपनाइरहनु भएको छ हैन उपलब्धि कसरी शून्य हुन्छ हामीले 2072 मा शिक्षा मन्त्रालयले जुन प्रकारको एउटा निर्देशिका ल्याएछ नि सरले अगाडि भन्नुभयो शुल्क निर्धारण तथा मापदण्ड मानौ एउटा निर्देशिका मापदण्ड सम्बन्धी जो निर्देशिका छ यदिपि त्यो देखाउने दाँत त भइराख्या छ हैन त्यो निर्देशिका लागू नगर्नको लागि पनि चाहिँ तपाईको निजी स्कूल का सञ्चालकहरु वास्तवमा मन्त्रालय का कर्मचारीहरु मन्त्रीज्यूहरुलाई त्यसपछि गएर राजनीतिक पार्टीका चाहिँ ठूला भनिने चाहिँ राजनीतिक पार्टीका दलहरूलाई चाहिँ पुरै दैलो चारेर उहाँले त्यो निर्देशिकालाई अहिले चाहिँ के गर्नु भएको छ भने पेन्डिङ राख्नु भएको छ त्यो प्यारालाइज भइसक्यो बरु चाहिँ भइराखेको के छ त भन्दाखेरि हामी स्वीकारिरहेका छौँ समस्या छैन भनेका छैनौ तर जुन तपाईहरूले बाटो अपनाउनु भयो नि त्यो त अन्य अब संवादबाट पनि त्यसलाई तपाईहरूले समाधानतर्फ जान सक्नुहुन्थ्यो हैन यो बाटो कस्तो हो भने अब झ्याल ढोका सबै बन्द गरिसकेपछि अब चाहिँ बिरालोले पनि प्रतिरोध गर्छ हैन त्यसलाई यातना दिन थाल्यो भने जस्तै हो के यो हामी बाध्य भएका छौँ हामीले बेला बेलामा सङ्घर्ष गर्दै आइरहेका छौँ सङ्घर्ष गर्दाखेरि आन्दोलन गर्दाखेरि शिक्षा मन्त्रालयले एउटा निर्देशिका त बनायो नि शुल्क र मापदण्ड सम्बन्धी निर्देशिका बनायो यद्यपि त्यो लागू भइराखेको छैन त्यो कारण मानौ अहिले पेन्डिङ अवस्थामा जो गइरहेको छ यदि त्यसलाई चाहिँ त्यो देखाउने दाँतको रूपमा भन्दा पनि त्यसलाई त मलाई के लाग्छ भने त्यो रत्न पार्कको चोकमा शान्ति पार्टीका चोकमा लिएर जलाए पनि हुन्छ अब यस्तो हुन्छ अब निर्देशिका शुल्कको विषयसँग सम्बन्धित थियो कति कार्यान्वयन गर्न सकियो कति सकिएन समीक्षाको विषय हुनसक्छ कुनै पनि निर्देशिका 100% नै 100% नै कार्यान्वयन नभएको हुन पनि सक्छ म त्यसलाई स्वीकार्नुपर्छ तर त्यो भनेर कार्यान्वयन नै भएन भन्ने पनि होइन फेरि कार्यान्वयन भएको छ शुल्कहरू तोकिया छन् विद्यालयहरूलाई कारवाही पनि भएको छ म त्यो आरोप प्रत्यारोप गर्न चाहन्न यदि नेपालको शिक्षाको विकास गर्ने हो भने संवादको विकल्प छैन सही कुरा हुनुभयो संवादको विकल्प त छैन तर पनि शिक्षा क्षेत्रमा भएका विकृतिहरूबाट हामीले आँखा चिम्लेर बस्न पनि मिल्दैन थुप्रै समस्याहरू छन् जुन चाहिँ हामीले अझ पनि त्यसको समस्या समाधानको तर्फ एक कदम पनि अगाडि बढाएका छैन बढेको छ नबढेको होइन यदि हेऱ्यौँ भने विगतमा 10 वर्ष द्वन्द्वकालमा पनि नेपालको शिक्षा क्षेत्र चाहिँ कम प्रभावित थियो भलै फेरि एकजना कोही हताहत भयो भने उसको लागि त 100% नै गयो नि त्यो त तर मुलुकको हेर्ने हो भने यदि हामी जस्तै अवस्थाबाट गुज्रेका मुलुकको हेर्ने हो भने शिक्षा अवस्था नेपालको तुलनात्मक रूपमा राम्रो छ त्यो भनेर मैले घर नै हुन्न यहाँ भन्न तर भएको छ शिक्षामा भएको प्रगतिको चाहिँ नतिजा देखिन समय लाग्छ नम्बर एक आजको भोलि देखिँदैन नम्बर दुई यो मुलुकमा 17% भएको शिक्षाको बजेट घटेर 11% आइसक्यो कसले आन्दोलन गरिरहेछ त्यहाँ त्यो त गरिब विद्यार्थीको नाममा जाने रकम रोकियो अनि त्यसमा कहिले आन्दोलन भएको छ यो मुलुकमा यो मुलुकमा 85% विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढ्छन् 85% विद्यालयहरूको शैक्षिक स्तर बढेको छैन मैले शिक्षा मन्त्रालयको तर्फबाट जिम्मा लिनुपर्छ हामीले 2012 र 2015 गरेको स्टडीले के देखियो भने सामुदायिक विद्यालयको शैक्षिक स्तरी बढा स्तर बढेको छैन यो मुलुकमा कसैले आन्दोलन गरेको छ त्यसमा गर्दैन कसैले पनि गर्दैन हेर्नु मुलुकको प्राथमिकता के भन्नेमा एउटा आम बहस भएर सबैले मनन गर्नुपर्ने विषय छ यो देखिने कुरामा 100 निजी विद्यालयहरूको बारेमा यो मुलुकमा आन्दोलन हुन्छ हप्ता दिन बन्द हुनसक्छ है 85% विद्यालय 80 लाख भन्नुभयो 80 लाखको 85% भनेको 65 लाख विद्यार्थीहरूको बारेमा कोही बोल्छ त्यो त शिक्षा मन्त्रालयले गरिरहेछ नि टेक्स्ट बुक दिइरहेछ गत वर्षभन्दा अहिले हेऱ्यौँ टेक्स्ट बुक पुर्याउन बल गरिरहेछौँ हामीले छात्रवृत्ति समयमा पुर्याउन बल गरिरहेछौँ शिक्षकलाई तालिम दिइरहेछौँ हेर्ने तरिका दुईवटा हुन्छ के त्यसो भएर त्यो भनेर फेरि शिक्षा मन्त्रालयले 100% नै सही गरिरह्यो भन्ने पनि भन्दैन किन मानवीय प्रवृत्ति हुन्छ काम गर्दाखेरि कमजोरीहरू होलान् त्यसलाई स्वीकार्नुपर्छ मैले त हेर्नुहोस् शिक्षा मन्त्रालयले जिम्मा लिनुपर्ने कुराहरू नलिएको जिम्मेवारी पुरा नगरेकोमा सहस्र स्वीकार गर्छु 100% कार्यान्वयन हुनुपर्थ्यो शुल्कको भएको छैन मैले त तपाईँहरू जस्तो मिडियाबाट स्वीकारेको छु त्यो भनेकै सुधार गर्नलाई बाटो खोल्या
त्यसो भएर अझै पनि बिग्रिया छैन. अझै पनि यो मुलुकको शिक्षाको बारेमा चाहिँ हामीले सोच्ने हो भने केमा आम सहमति हुनुपर्छ भने न्यूनतम विषयहरूमा आम सहमति हुनुपर्छ. मैले आजकै न्युयोर्क टाइम्स हेर्दै थिएँ, त्यहाँ चाहिँ अमेरिकामा धनी र गरिब विद्यार्थीको लर्निङ एचिभमेन्ट बराबर भएन भनेर बहस हुन्छ. हामी कहाँ त्यस्तो बहस शिक्षा यो बाहिर रहेकोलाई कसरी ल्याउने? अनिवार्य शिक्षा छ नि अहिलेको ऐनमा, अहिलेको संशोधनमा अनिवार्य शिक्षा राखिया छ. अनिवार्य शिक्षा कार्यान्वयन कसरी हुन्छ भनेर कसैले प्रश्न गर्दैन. अब शिक्षा मन्त्रालयलाई दोष के हुन्छ? 17% बजेट आयो, अब लगाउनुपर्छ अनिवार्य व्यवस्था, अनि अब कसरी गर्ने भन्ने प्रश्नमा. त्यसो भएर शिक्षा सार्वजनिक सरोकारको विषय भएको हुनाले यसमा सार्वजनिक बहसै जरुरी छ र सार्वजनिक रूपमै सहमति हुनुपर्छ. सार्वजनिक भनेको मिनिमम कुरामा के राजनीतिक दल के शिक्षा मन्त्रालयको कर्मचारीदेखि एउटा चलाउने हो, त्यहाँ दिएको भएको नीति कार्यान्वयन नै गर्ने हो. यो विषयहरूमा सहमति भयो भने शिक्षाका मुद्दा समाधान गर्न सकिन्छ. नभए त अब कसलाई विश्वास नगर्ने? 65 सालमा त सबै राजनीतिक दलले सही गरे हो नि त त्यो विद्यालय शान्ति क्षेत्र त, त्यो पालन गर्ने पनि सही गर्ने हस्ताक्षरकर्ता हो, कर्तव्य होइन त. अनि कसलाई दोष लाउने? व्यक्तिगत रूपमा त मैले कुनै राजनीतिक दललाई यो भनेर ऊ भन्ने छैन, आम प्रवृत्ति हेरौँ. समस्या नै त्यहीँनिर छ, नीति बन्छ, नियम बन्छ, तर कार्यान्वयन हुँदैन. कार्यान्वयनमा त सबैको उचाइयो. त्यसमा शिक्षा मन्त्रालय क्याटेगोरिकल्ली मैले के जिम्मेवारी लिन, सार्वजनिक रूपमै जिम्मेवारी लिन्छु भने शिक्षा मन्त्रालयले क्याटेगोरिकल्ली गर्न भनेको काम नगरेकोमा जिम्मेवारी लिनुपर्छ. तर मैले यति भनिरहँदाखेरि पनि बन्द गर्दा साथीहरूलाई मैले बारम्बार के भनेको छु भने मैले त उहाँहरूको अन्तर्क्रिया कार्यक्रममा गएर नि भने 7 माग छन्, क्याटेगोरिकल्ली छुट्याउँ. कसले नियम चेन्ज गर्नुपर्छ, कानुन बनाउनुपर्छ, मन्जिला कुरौँला. त्यो बाहेक अहिलेकै कानुनभित्र गर्न सक्ने म यहीँ घोषणा गर्छु भनेको थिएँ मैले. तर पनि त अब साथीहरू तयार हुनुहुन्न त्यसलाई, किन कानुन बनाउनु पर्ने कुरो त आम सहमति राजनीतिक विषयमा जानु पऱ्यो नि त. भलै शिक्षा मन्त्रालयले भन्नुहुन्छ, उहाँले यो कुराहरू भनिराख्दाखेरि यहाँको प्रतिक्रिया के छ? यस्तो छ सरले, अब शिक्षा क्षेत्रमा मानौँ शिक्षामा बजेट वृद्धिको लागि कोही विद्यार्थी आन्दोलन गर्दैनन् भन्नुहुन्छ होइन. सरले 17 बोधे माग अलि राम्रोसँग पढ्नु भएन कि जस्तो लाग्छ. हामीले 30% चाहिँ सरकारले मानव शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ भनेर हामीले यो माग गरेका छौँ होइन. त्यसपछि हामीले के पनि भनेका छौँ भने अहिले चाहिँ जो स्कलरसिपको कुरा छ, छात्रवृत्तिको कुरा छ, त्यहाँ चाहिँ विपन्न जनताका छोराछोरीहरूको पहुँच पुग्न सकेन त्यो 10%भित्र. त्यो किन पुगेन भने अब चाहिँ तपाईँको ठुला ठुला राजनीतिक दलका नेताहरू को सोर्स फोर्स उनीहरूले ल मेरो छोरीलाई चाहिँ निःशुल्क पढाइदिए, फ्रीमा पढाइदिए, त्यसपछि मेरो आफन्तलाई फ्रीमा पढाइदिए, अनि त्यसपछि अब मन्त्रालयका कर्मचारीहरूको पनि त्यही हुन्छ. हेर्नुहोस् त्यसो हुँदाखेरि त्यो 10%मा चाहिँ तपाईँको विपन्न जनताका छोराछोरीहरू, पिछडिएका क्षेत्रका मानौँ विद्यार्थीहरू त्यहाँ पढ्न सकेनन्. हामीले यसलाई 20% वृद्धि गर्नुपर्छ भनेका छौँ. तर हाम्रो आन्दोलन यही हो, हामीले यसलाई त के भनेका छौँ भने मैले अगाडि भने यो हाम्रो बाध्यकारी चाहिँ एउटा कदम हो. हाम्रो यो कुनै रहर होइन, हामीलाई यो रहर छैन. यी माग पुरा गर्न बित्तिकै सरले त भन्नुभयो होइन, हामीले पनि के भनेको भने त्यो अन्तर्क्रियामा मात्र होइन, हामी मन्त्रालयमा भनेको. हामी 27 गतेको वार्तामै पनि हामीले के भने हो भने तपाईँले यो माग चाहिँ ल शुल्क तपाईँले 1 दर्जन स्कुलहरूको चाहिँ शुल्क खारेज गराइदिनुहोस्, फिर्ता गराइदिनुहोस् विद्यार्थीलाई, अभिभावकलाई. हामी चाहिँ यो आन्दोलन रोक्छौँ, अथवा यी मागहरू चाहिँ तपाईँले ल यो गर्छौँ, सुरुवात गर्नुहोस् न तपाईँहरूले. समस्याहरू छन् यथार्थ हो, र यो समस्याहरूलाई सम्बोधन गर्नका लागि विभिन्न समयमा निर्देशिकाहरू जारी भएका छन्, ऐन बनेका छन्, नियम बनेका छन्. ती हामीलाई हामीसँग भएका ऐन नियम निर्देशिका पर्याप्त छन् कि उनीहरूलाई तिनीहरूको संशोधनको आवश्यकता छ, के देख्नुहुन्छ यहाँ? काम गर्नेलाई प्रशस्त छ, त्यो पर्याप्त छ, तर कामै नगर्दा त अब जति बनाए पनि केही हुनेवाला छैन. किनभने यो चाहिँ अहिलेको अवस्था के देखिएको छ भन्दा यो विगत यो लोकतान्त्रिक आन्दोलनदेखि आजसम्म आउँदाखेरि आन्दोलन गरेपछि अगाडि आइन्छ, सबैले सुन्छन् र ठुलो पार्टी होइन्छ, त्यस पछाडि विद्यार्थीको पनि नेता हुन्छ भन्ने मात्रै हो. तर अहिले बनिएका ऐन नियम कानुन सबै प्रशस्त मात्रामा बनिएका छन् र तिनीहरू पर्याप्त छ, तिनीहरू त्योभन्दा नयाँ संशोधनको आवश्यकता छैन. किनभने विद्यार्थी सङ्गठनहरूले अहिले निजी स्कुलको सवालको शुल्क महँगो भनेर राखेको, कुन विद्यालयले कहाँ कति महँगो लियो, विद्यार्थी सङ्गठनहरू, शिक्षा मन्त्रालय विभाग छ, जिल्ला शिक्षा कार्यालय छ, क्षेत्रीय शिक्षा निर्देशनालय छ, मन्त्रालय छ, ल यहाँ जाउँ यहाँ यसरी लियो भने एकजना अघि सर्नेवाला छैनन्, उही माग लिएर आउने मात्रै हो. त्यो देखिएको अवस्था छ, शुल्क महँगो रूपमा लिएको छ. अहिले हामीले देखेका छौँ कक्षा 11 र 12 त नभनौँ, 11 भर्ना लिनेभन्दा अगाडि चाहिँ त्यो फर्म भर्न लगाइन्छ, 500 लिएको छ, 100 भनेर राख्नुभएको रहेछ खारेज भनेर, 500 एक रुपियाँ पनि लिन पाइँदैन. शिक्षा मन्त्रालयले नलिने भनेको छ, तर किन लिइरहेको छ?
किन त्यसलाई कारबाही हुँदैन कारबाही भएको छैन यो सबै के देखिन्छ त भन्दाखेरि काहीँ न काहीँ पहुँचवालाको मात्रै प्रभाव छ निजी स्कुल पनि पहुँचवालाकै छ आज सांसद बनेका छन् निजी स्कुलका मालिक भोलि मन्त्री बन्छन् निजी स्कुलका मालिक उहाँहरूले उठाएर माग उठाएर के गर्नुहुन्छ उहाँकै एकजना मान्छे मन्त्री बन्छ निजी स्कुलको मालिक उहाँहरूको सङ्गठन नै हो नि हिजो त प्रचण्डको पार्टी त उहाँहरूकै सङ्गठन थियो नि प्रचण्डका पार्टीले महिना दिनसम्म स्कुल बन्द गर्यो बालबालिकाले पढ्न पाएनन् हामी नै पत्रकार हौँ लेख्ने हामीलाई नै धम्की दिनुभयो उहाँहरूले त ठुलो घरमा छस् बाँच्लास् भोलि भनेर हामीले हेरिरह्यौँ हामी तपाईँहरूका लागि होइन हामीले विद्यार्थीका लागि गरेको हामीले सम्पूर्ण मानिसको सूचनाको लागि सूचनाको अधिकारको लागि गरेको भन्दा उहाँहरूले सुन्नु भएन तर आज प्रचण्ड छन् त सत्तामा प्रधानमन्त्री नै छन् त देशको उहाँहरूले त्यहाँ गएर भन्नु पऱ्यो नि नियम कानुन कार्यान्वयन गरेर भन्नु पऱ्यो नि उहाँहरूकै प्रचण्डकै मान्छेको निजी स्कुल छ हिजो चाहिँ केपी ओलीकै निजी स्कुल थियो शेरबहादुर देउवाकै मान्छेको निजी स्कुल छ त्यस कारणले पहिले समाधान होइन अब यस्तो छ अब हुन त यो नेपालको राजनीतिक आन्दोलनको एउटा विडम्बना पनि हो होइन अब आन्दोलनमा जनताहरू सहभागी हुन्छन् होइन जनताहरू सबै बलिदान गर्न तयार चाहिँ हुने तर आन्दोलनका नेताहरू खलनायकमा पतित भएका चाहिँ थुप्रै इतिहासहरू छन् त्यो नकारात्मक पक्ष भयो होइन अब प्रचण्डमा आएको चाहिँ एउटा विचलनको कुरा सरले माओवादी आन्दोलनमा देखा परेका विकृतिका कुराहरू गर्नुभयो समस्या छ कुन कुन विद्यालयले शुल्क वृद्धि गरेको छ वा केही वाहनामा शुल्क धेरै लिइरहेको छ यस्ता घटनाहरूलाई तपाईँहरूले कति त्यहाँ प्रत्यक्ष घटनास्थलमा पुगेर समाधानको प्रयास गर्नुहुन्छ त होइन हामी त यस्तो छ हामी त स्कुल प्रत्येक स्कुल र प्रत्येक कलेजहरूमा हाम्रो सङ्गठन पुगिरहेको छ हामीले भ्याली बाहिर जानुभयो भने 45% चाहिँ फी वृद्धि गरिएको छ भ्यालीभित्र झन् अघोषित ढङ्गले त्यो दोब्बर हुन पुगेको छ तपाईँले त्यस्तो घटनाहरूलाई कतिको व्यवस्थापन र समाधानको प्रयास गर्नुभएको छ घटनास्थलमा प्रत्यक्ष न हामी त लागिरहेछौँ स्कुल कलेजहरूमा हामीले हेल्प डेस्क नै राखेर उ गरिरहेछौँ होइन प्रत्येक कलेजको कुरा गरिरहेको छौँ मैले कुनै एउटा उदाहरणको कुरा होइन हामीले त के भनेको छौँ भने त्यहाँ स्कुलहरूमा पनि तपाईँको इकाइहरूले पनि त्यहाँ मागपत्रहरू चाहिँ प्रस्तुत गरेको छ हामी त यो अहिले 81 गरेको आन्दोलनको कुरा होइन हामी लामो समयदेखि स्कुल प्रशासनलाई तपाईँले यो चाहिँ यो नियम अन्तर्गत छैन यो चाहिँ तपाईँले अवैध ढङ्गले लिने गरिराख्नु भएको छ यो गलत हो भनेर चाहिँ हामीले इकाइबाट सुरु गरेको आन्दोलन हो यो होइन त्यसकारण हामी अहिले मन्त्रालयसम्म पुगेका छौँ होइन अब राज्यको नीति निर्माण तहसम्म हामीले पुगेका छौँ र हामीले त्यसको एउटा यो दबाबस्वरूप चाहिँ आन्दोलन गरिरहेको कुरा मात्रै हो हामी त त्यो देखिरहेछौँ अब म हरिज्यूमा आउन चाहन्छु यो पटक पटक हामीले हेरिरहेका छौँ शान्ति क्षेत्र घोषणा भइसकेपछि पनि शैक्षिक क्षेत्रमा हडताल बन्दका घटनाहरू कसैले आह्वान गर्ने शिक्षण संस्थाहरू बन्द भइदिने नियमनकारी निकाय शिक्षा मन्त्रालय हो तर शिक्षा मन्त्रालयको उपस्थिति हुँदाहुँदा पनि यसरी बन्द भइरहेका छन् अब मैले अघि पनि भने हामीले बल गर्ने भनेको त किन शिक्षा मन्त्रालय आफैले संवाद सहकार्य नै हो हामीले यदि शिक्षा मन्त्रालयबाट रेस्पोन्स गरेनौँ उहाँहरूको मागको बारेमा बोलाएनौँ छलफल गरेनौँ भने शिक्षा मन्त्रालयको कमजोरी हुन्छ अहिले हामीले बन्दकर्ता विद्यार्थीलाई अरू कारवाही गर्ने भनेर लेख्न सक्दैनौँ किनभने विद्यार्थी त हाम्रा हुन् नि विद्यालय त हाम्रो हो नि त हामीले यसलाई त दीर्घकालीन समाधान गर्ने हो भने बसौँ छलफल दीर्घकालीन समाधान तपाईँहरूसँगै छ नि व्यतिथि छ तपाईँहरूलाई थाहा छ तर पनि तपाईँहरूले उनीहरूलाई कार्यान्वयन कारवाहीको दायरामा ल्याइरहनु भएको छैन नियमन गरिरहनु भएको छैन सिटी भिडियोको सदस्य सचिव सहितको टोलीले अन्ध स्पोर्ट शुल्क फिर्ता गराएको पनि छ तर हो सबैमा मैले फेरि पनि स्वीकार गर्छु सबैमा गर्न सकिएन होला हाम्रा पनि क्षमताको हिसाबले जनशक्तिको हिसाबले नियमनको हिसाबले कमजोरी होला त्यसो भएर शिक्षा मन्त्रालय निरन्तर लागिरहेछ र गर्नुपर्ने शिक्षा मन्त्रालयले पनि हो शैक्षिक क्षेत्रलाई बन्द निषेधित क्षेत्र घोषणा गर्न वा बनाउन सकिँदैन अब नियमले हो भने त बन्द निषेधित त हो नि अब त्यहाँ त प्रहरी राख्न मात्र त्यही त नियमले मात्र भयो नि त मैले भने कार्यान्वयनमा गर्न मान्न पर्यो नि त सबै हस्ताक्षरकर्ताले नमान्ने तपाईहरुले अहिले देखियो हिजो र आजको घटनामा के देखियो भने बन्दकर्ताले गएर तोडफोड गरे आगजनी गरे उहाँहरू बाध्य भएर डराएर बन्द गर्नुपर्ने स्थिति आयो सञ्चालकहरूले यसको लागि तपाईँहरूले सेक्युरिटी के दिनुभएको छ स्कुलहरूलाई अब यस्तो छ शिक्षा मन्त्रालयले अहिलेसम्म जोर जुलुमबाट विद्यालय चलाउनुपर्छ भनेर पनि भनेको छैन हाम्रो पहल चलाउने भन्दा पनि बन्दकारीहरूसँग बन्दकर्ताहरूसँग छलफल र संवाद गर्नेछ किनभने अब 34,000 विद्यालय छ त्यो देखियो नि बारम्बार यही समस्या आएपछि त यसको लागि त पूर्व तयारी हुनु पर्यो नि अब तपाईँको 34,000 विद्यालयमा सुरक्षाकर्मी राखेर चलाउने भन्ने विषयमा त शिक्षा मन्त्रालय पुग्न सक्दैन यसको यसमा त्योतिर गयो भने फेरि हामी अर्को बाटोतिर जान्छौँ त्यो बाटो चाहिँ राज्यले खोजेको सरकारले खोजेको बाटो होइन हुनु हुँदैन त्यस्तो बाटो
आपसी सहमतिमै चल्नुपर्छ. शिक्षा मन्त्रालयका शिक्षाका सरोकारवाला गन्दै जानु भने 20 छन् यो मुलुकमा. एउटा दुईटा सरोकारवाला भए पो त्यो त्यो बाटो उपयुक्त हुन सक्ला. 20 सरोकारवाला त सहमति बनाउन सकिएन भने त यो क्षेत्र त अझ अव्यवस्थित हुन्छ. त्यसबाट गर्नुपर्ने त सम्मान नै हो, गर्नुपर्ने त एउटा इमान्दारिता नै हो सबैले देखाउनु पर्ने. यो माग पुरा गर्ने सवालमा त सम्वाद नै हो, तर जुन विकृति छ नि शिक्षा क्षेत्रमा, कानुनले नगर्नु भनेको काम गर्न कोही उद्धत भयो भने कानुनले सजाय गर्ने व्यवस्था छ, त्यो चाहिँ हुन्छ. तर कार्यान्वयन भयो, तर बन्दकै नाममा होइन कि हुन्छ किन हुँदैन. जस्तो ट्याक्स पे गर्दैन नि, यो समस्या छ. नि शुल्कका कुरा छन्, धेरै समस्याहरू छ. यसलाई यहाँले सम्बोधन गर्ने के रणनीति के भन्नुहुन्छ? ट्याक्स उठाउने विषय अर्थ मन्त्रालयसँग भएको र अर्थ मन्त्रालयले शिक्षा मन्त्रालयलाई यी विद्यालयहरूले ट्याक्स पे गरेका छैनन् भनियो भने, अघि केदार सरले भने जस्तै हामी अन्तिम कारवाही चाहिँ खारेजीसम्म पुग्न सक्छौँ. किनभने राज्यको एउटा निकायले गरेर आएको काम अर्कोले गर्न हुँदैन, आफ्नो आफ्नो जुरिडिक्सन. यो कामहरू भइरहेको छ त, हामीले अर्थ मन्त्रालयले अनुरोध गरेको अवस्थामा हामीले गर्छौँ. मैले यहाँ समक्ष सार्वजनिक रूपमै यो कुरा गर्न चाहन्छु कि कसैले नतिरेर त्यस्तो छ भने हामी त्यो कारवाहीको प्रक्रिया लान्छौँ. समस्या यहाँहरूसम्म आइसकेको छ. हामीले अर्को मैले भन्नै पर्छ, अहिले शिक्षा ऐनले हामीलाई के दिएको छ भने विद्यालयमा अनियमित गर्ने हो भने 25,000 जरिवाना गर्न सकिन्छ, र हामीले त्यो 25,000 जरिवाना गरेका छौँ. त्यसभन्दा अर्को एक्सट्रिम कारवाही भनेको अनुमति खारेजी हो. अनुमति खारेज गर्न पनि प्रक्रिया मैले अघि भनेको थिएँ, राज्यले त विधि र प्रक्रिया पुर्याउनु पर्छ, हामी त्यसमा जान्छौँ. र शिक्षा मन्त्रालय त्यहाँनिर खुट्टा कमाउँदैन, कानुनले गर्न हुन्न भनेको काम गर्न कोही उद्धत हुन्छ भने, तर विद्यालय चलाउने काम गरिरहेको छ भन्नुहुन्छ. तर समस्याहरू हेर्दाखेरि मैले पटक पटक पनि भने प्रगति मैले देखिरहेको छैन वा हामीले देख पाएका छैनौँ. जस्तो शुल्ककै कुरा, समान शुल्क अझै पनि लागु छ, यो त न्यूनतम कुरा हो नि. समान शुल्क हरेक विद्यालयमा एउटै छैन, एउटा बुझ्नुपर्ने, सबै विद्यालयमा एउटै शुल्क हुँदैन. त्यहाँ मापदण्ड छ, मापदण्डले निर्धारण गर्नुपर्छ शुल्क. 32 क्राइटेरिया छ, त्यहाँ 32 क्राइटेरियाले निर्धारण गर्छ. कुनै विद्यालयमा विद्यार्थी सङ्ख्या कम छ, शिक्षक कम हुनसक्छ. विद्यार्थी सङ्ख्या बढी छ, शिक्षक बढी हुनसक्छ. अनि त्यसले चाहिँ त्यो शुल्कमा फरक गर्छ. एउटै होइन, हामीले भन्नुपर्ने के हो, शुल्क तोक्नुपर्छ. तर एकदमै धेरै शुल्क लिने गरेको पनि त पाइएको छ नि, त्यसलाई चाहिँ कसले नियमन गर्ने? केही विद्यालयहरू 8-10% विद्यालयहरू जुन हाम्रो नोटिसमा पनि थिए, गत वर्ष म आफैले 5 विद्यालयमा गएँ, विद्यार्थी साथीहरूको प्रतिनिधि लिएरै गएको. त्यो 5 विद्यालय म गएकोमा एकाध विद्यालय बाहेक दायराभित्र छन्, तर विद्यार्थी साथीहरू त्यो बोल्नुहुन्न फेरि भनेर मैले अहिले उहाँहरूलाई आरोप गर्न त चाहन्न, तर केही विद्यालयहरूले मापदण्डभन्दा बढी लिएको भनेर विद्यार्थी साथीहरू केही बोल्नुहुन्न. एउटा अहिले मैले मलाई कस्तो लाग्यो भने तपाईँहरू समक्ष समस्याको माग बनाएर जानुपर्ने अनि मात्र समाधान हुने, शिक्षा मन्त्रालय चाहिँ त्यो मोनिटरिङ गर्नु पर्दैन. होइन, मैले त्यो भन्न खोजिनँ कि विद्यालयमा सँगै गयो हामी, कुनै विद्यालयमा अमुक विद्यालयमा मैले नाम नभनौँ अहिले. समस्या के छ भने तपाईँहरूको जिम्मेवारी पर्दैन, सबै हिसाब गरियो, हिसाब गर्दा त्यो त मापदण्डले दिएकै शुल्क हुँदो रहेछ. दिएको त दिएको भन्न सक्नु पऱ्यो नि सबैले, परेन. कानुन भयो चाहिँ मापदण्डले बनाएको शुल्क त कसैको नाम ठुलो छ भन्दैमा त्यसको त्यसले गरे राम्रा काम पनि ठिक छैन भन्न त भएन नि त. तँ बोल्नुहुन्न भने हो कि मैले, अरू त हामी त हो. हामीले अहिले मैले केदार सरले भनेको कुरामा के सहमति गर्छु भने, धेरै समस्या शिक्षा मन्त्रालय आफैले समाधान गर्न सक्छ, त्यो चाहिँ सत्य कुरा हो. हामी कहाँ पनि समस्याहरू हुन सक्छन्, जनशक्तिको कुरा छ हामीसँग, हाम्रै कर्मचारी कति जवाफदेह छन्. हामीले गत वर्ष अनुगमन गर्दै मै आफै जाँदा, शिक्षा विभागको महानिर्देशक जाँदा पनि के फेला पऱ्यो भने, हरेक विद्यालयमा शुल्क बढाउने समितिको बैठकमा हाम्रो विद्यालय निरीक्षक रहेछ. हामी फर्केर आएपछि बोलायौँ, बस्यौँ, छलफल गऱ्यौँ, त्यति बेलै किन नहेरेको भनेर हामीले इन्टर्नल एक्सन पनि लिएछौँ. सबै कुरा डिस्क्लोज पनि हुन्न कि, कर्मचारीको पनि त पहिला सचेत गराउने सोध्ने हुन्छ. अब हामीले चाहिँ कर्मचारी भएर शिक्षा मन्त्रालय विभागमा बसेर यतिजनालाई स्पष्टीकरण सोध्यौँ भनिराखेर पनि त्यति राम्रो मेसेज दिँदैन, सुधार्ने कसरी भनेर जाने हो. त्यसो भएर शिक्षा मन्त्रालयले आन्तरिक रूपमा केही समस्या समाधान गर्न सक्छ जो यसको भित्र छ, जुन कुरा मैले त बन्द गर्दा हाम्रो मित्रसँग मैले भनेकै थिएँ, मैले सार्वजनिक कार्यक्रम पनि भनेको छु, आन्तरिक रूपमा गर्न सक्नेलाई बसौँ, छलफल गरौँ. शुल्क फिर्ता र समायोजन त एउटै त हो नि, अर्को महिना नलिए नि हुन्छ नि. उहाँहरूले फिर्ता भन्नुभएको छ, अब फिर्ता गर्दा कति व्यवहारिक हुन्छ, विद्यार्थीले कति, अभिभावकले कति जाने ल्याउने बिल व्यवहारिक हुन्छ. अर्को महिना कसैले बढी ल्याएको छ भने त अर्को महिना समायोजन गरौँला नि, कुरो त एउटै त हो नि. त्यो त सहमतिमा पुग्न सकिन्छ नि त्यस्ता विषय त, जुन हामीले गत वर्ष पनि गरेका थियौँ. र मेरो आग्रह अझै पनि उहाँहरूलाई मात्रै होइन, सबैलाई मैले के अनुरोध गर्न चाहन्छु भने, यहाँ जस्ताले पनि घचघच्याउँदा हुन्छ, त्यो समस्या समाधान टेबलबाटै निस्कने हो. जति आन्दोलन गरेर आए पनि बस्ने टेबलमै फेरि. पूर्णजी के भन्नुहुन्छ, टेबलमा बस्नुहुन्छ अब? नै हामी त अब टेबलमा बस्ने कुरा त बसिसकेका कुरा पनि भयो होइन, तर टेबलबाट समाधान फेरि बस्न सकिँदैन टेबलमा. होइन, बस्न नसक्ने भन्ने कुरा छैन, हामी त्यसको लागि पनि तयार छौँ. तर एउटा जानकारी हामी पनि भनी होइन,
अब हामीले के भनेका छौ भने जस्तै अहिले चाहिँ अब विद्यालय शान्ति क्षेत्रको कुरा धेरै भयो र विद्यालयमा चाहिँ तपाईको अशान्ति निषेधित गर्नुपर्छ भन्ने कुरा आयो हैन त्यो पहिला के गर्न जरुरी छ भने हामीले युद्धकालमा पनि हामीले हेर्यौ विद्यालयहरू ब्यारेकमा परिणत भएका थिए विद्यालयहरूमा बमबाड गरिएको थियो हैन त्यही आधारमा हुन सक्छ अब यो 65 देखि यता उहाँहरूले यो तथाकथित शान्ति क्षेत्र चाहिँ घोषणा गर्नुभएको छ हैन यो वास्तविक शान्ति क्षेत्र घोषणा गर्नको लागि अहिले चाहिँ तपाईको कति बालबालिकाहरू विद्यालय शिक्षाबाट मानु शिक्षाबाट वञ्चित छन् त्यो डेटा राज्यले राख्नु पर्यो तिनीहरूको व्यवस्थापन राज्यले गर्नु पर्यो त्यसपछि अहिले आउँदाखेरि विद्यालयहरूमा के समस्याहरू छन् हामीले हेर्छौं कयौ स्कुलहरूमा चाहिँ त्यहाँ हिंसा भइराख्या छ तपाईले उठाएका मागहरू सबै ठीक छ तपाईले भनेका कुराहरू पनि ठीक छन् तर जसरी यो बाटो अपनाउनु भयो वार्ता पनि जारी छ भन्नु भयो बन्द पनि गर्दै हुनुहुन्छ वार्ताबाट समस्या समाधान नभए पो अब अर्को बाटो अप्नाउने हो तर यहाँ उपलब्धि सुन्ने यसले गर्दाखेरि तपाईँहरूको यो आन्दोलनले कता कता घेराको शङ्कामा परेको छ होइन यो आन्दोलन एकदम हामीले यो आन्दोलन एक स्वतन्त्र आन्दोलन हो यो कुनै घेरामा छैन कुनै प्रलोभनमा चाहिँ यो आन्दोलन छैन किन छैन भने हामीले के भने वार्ता वार्ताको लागि नगरौँ सहमति सहमतिको लागि नगरौँ र हामीले समस्याको निकास गर्नको लागि वार्ता हामी चाहन्छौँ हामी त्यो सहमति चाहन्छौँ र त्यो लागू हुनुपर्छ भन्ने कुरा हो जस्तै हामीले 2072 तपाईँको वैशाख 6 गते 13 विद्यार्थी र शिक्षा मन्त्रालय बिच सहमति भयो होइन तर त्यो सहमति लागू भइरहेको छ नि त अहिले त्यस कारण हामी यो वार्ता विरोधी अब सहमति विरोधी त होइन नि त हामी त्यसको लागि तयार छौँ हामीले तपाईँको 62-63 यता आइसकेपछि हामीले उच्च माध्यमिक शिक्षा परिषद अहिले त्यो राष्ट्रिय परीक्षा बोर्ड भइसक्यो त्यहाँ पनि हामीले 13 बोधी सहमति गरेका थियौँ हाम्रो सङ्गठन अखिल क्रान्तिकारीले तर ती मा सहमतिहरू शुद्ध अहिले कतिपय चाहिँ लागू भइरहेका छैन होइन भने अब त्यो सहमति लागू नगर्ने सहमतिको लागि सहमति गर्ने अथवा उहाँहरूले यो वार्तामा बोलाउने अथवा सहमति चाहिँ म हामीलाई अल्झाउनु हुँदैन भन्ने कुरा छ र हामी त्यस्ता मानौँ कारणै नहुने लागू नहुने सहमतिमा हामी अल्झिन चाहँदैनौँ केदारजी के भन्नुहुन्छ यो समस्याहरू जुन छन् कारवाही हुँदैन समस्या जहाँ जहाँको त्यहाँ सहमति हुन्छ त्यो पनि कार्यान्वयन हुँदैन कानुन बन्छ त्यो पनि कार्यान्वयन हुँदैन यसको दीर्घकालीन समाधान चाहिँ के देख्नुहुन्छ यसको दीर्घकालीन समाधान के हो भने विश्वविद्यालयहरूको सम्बन्धन विश्वविद्यालयहरू सञ्चालन त्यो प्राज्ञिक क्षेत्र हो स्वतन्त्र क्षेत्र हो त्यो स्वायत्त छ त्यो क्षेत्रमा उसले आफै अनुसार काम गर्छ विद्यार्थी सङ्गठनले त्यहाँ गएर आफ्नो कुराहरू राख्ने हो अब रह्यो विद्यालय शिक्षा 1-12 कक्षासम्म 12 कक्षासम्म शिक्षा मन्त्रालयले नियमन गर्छ र त्यसको सम्पूर्ण कुरा परीक्षा लिने राष्ट्रिय परीक्षा बोर्ड गठन भएको छ त्यसले हेर्छ अब शिक्षा मन्त्रालयमा के कुरा भएन के कुरा भएको छ त्यो कुरा टेबलमा बसेर उहाँहरूले राख्ने हो त्योभन्दा अरू उपाय देखिँदैन किनभने विश्वविद्यालयहरूमा शिक्षा मन्त्रालयले भनेको टेर्नेवाला छैन किनभने त्यो स्वायत्त निकाय हो त्यसलाई यो विश्वविद्यालय अनुदान आयोगले हेर्छ उनीहरूको कानुनी कारवाहीका दायराहरू अरू नै छन् विद्यार्थी सङ्गठनहरू छन् उनीहरूसँग बस्छन् प्राध्यापकहरूसँग बस्छन् त्यहाँभित्रका कुराहरू उनीहरूले गर्छन् र अर्को कुरा यो विदेशी विश्वविद्यालयको सम्बन्धन लिएको हो अब शिक्षा भनेको विश्वव्यापी रूपमा यो गाउँमा नेपालको कुनै पनि दुर्गम गाउँमा बसेको मान्छेले अमेरिकाको विश्वविद्यालयको एउटा विश्वविद्यालयको पढ्न पाउनुपर्छ त्यो सबैको अधिकार हो त्यसकारणले अधिकार उहाँहरू अधिकारको लागि लडाइँ गरेको भन्नुहुन्छ तर बालबालिकाको अधिकार खोसिएको थाहा पाउनुहुन्न विद्यार्थीको अधिकार चाहिँ स्थापित गर्ने विद्यार्थीलाई विद्यालय पठाउने बाँकी कुरामा उहाँहरू लडाइँ लड्नु हो भने त समाजको लागि परिवर्तन गर्न लडाइँ लडेको हो भने त ठिक थियो तर अहिले त समाज त अधोगतितिर गएको छ बालबालिका स्कुल जान पाएका छैनन् टिचरले पढाउन पाएको छैन विद्यालय चल्न पाएका छैनन् यस्तो अवस्थामा राष्ट्रलाई बन्धक राख्ने कुरा चाहिँ कहीँ विद्यार्थी हकित हुँदैन एउटा गरिबको छोरो अर्काका घरमा भाडा माझेर स्कुल पढेर पास गरेर माथि जान्छु भनेर जो सोचिरहेको छ त्यो बच्चा आज स्कुल जान पाएको छैन कसरी उहाँहरूले चाहिँ उहाँहरूले गरिबको कुरा सर्वहाराको कुरा लिएर आउनुभएको छ सर्वहाराको कुरा यही हुन्छ विद्यालय बन्द गर्ने सामुदायिक विद्यालय जहाँ डेस्क बेन्च छैन जहाँ भवन छैन भूकम्पले भत्किएका छन् ती भवन बनाउनु पर्ने बेलामा भएको पढाइ टहरामा बसेका विद्यार्थीलाई पनि बन्द गर्ने यो कहीँ विद्यार्थीको हकित हुन्छ विद्यार्थीको हकितको लागि शिक्षा मन्त्रालयमा ताला लाउनुहोस् न विभागमा ताला लाउनुहोस् क्षेत्रमा ताला लाउनुहोस् जिल्ला शिक्षामा ताला लाउनुहोस् ताला लाउनु ठाउँ प्रशस्त छ तर विद्यालयमा ताला नलाउनुहोस् भोलिदेखि नै विद्यालय सञ्चालन गर्नुहोस् आजैदेखि सञ्चालन गर्नुहोस् ताकि सबै अभिभावकहरूले विद्यार्थी सङ्गठनलाई ठिक गरेका छन् भन्ने दिन आओस् हस् यहाँहरूले समय दिनुभयो यो छलफलमा आइदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद थ्याङ्क यू आज कार्यक्रम सरोकारमा हामीले शैक्षिक क्षेत्रमा जारी आन्दोलन र हडतालका विषयमा केन्द्रित भएर बहस गर्यौँ आजलाई कार्यक्रमको समय सकिएको छ फेरि पनि अर्को हप्ता अर्को नयाँ विषयमा बहस गर्नेछौँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार